हेलो साथीहरु नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो च्यानलमा। म विनिता अनि म माधव अनि सदा चाहिँ आज पनि हामीले मुकबाङ भिडियो लिएर आएका छौं साथीहरु। अनि आजको हाम्रो मुकबाङमा चाहिँ हामीसँग छ अब सदा यो सादा खाना भइहाल्यो, त्यसमा चाहिँ यो साग छ है, तोरीको साग साथीहरु। यो चाहिँ अनि यहाँ छ आलु चप। आलुलाई चाहिँ यो चाहिँ स्लाइस गरेर काटेर है साथीहरु। यो चाहिँ आलुलाई बोइल गरेर हैन कि यस्तो गरेर अनि बनाएको आलु चप। अनि साथमा प्याज थोरै अनि खुर्सानी, अकबरी खुर्सानी। अनि हामीसँग छ यो चाहिँ पकौडा कडी, कडी भन्छ कि कडी भन्छ, कडी भन्छ जे भने पनि। त्यसपछि यो चाहिँ एक करीमा चाहिँ थोरै एउटा आलु मिसाएको साथीहरु बोइल गरेर अनि त्यो गऱ्यो भने बाक्लो झोल हुन्छ अनि त्यस्तो दामी हुन्छ के। त्यही भएर त्यही हो। अब साथीहरु जो पनि नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला है। तल रातो अक्षर लेखेको भए त्यसलाई छोएर कालो बनाएर सब्स्क्राइब गरिदिनु होला है। अनि सकेसम्म साथीहरूले चाहिँ सुरुदेखि अन्त्यसम्म भिडियो हेरेर चाहिँ हामीलाई साथ दिनु होला र भिडियो मन पर्यो भने चाहिँ एउटा लाइक अनि शेयर पनि गरिदिनु होला। अनि साथीहरू हामीले च्यानल सब्स्क्राइब गर्नु भनेर चाहिँ जो साथीहरूले सब्स्क्राइब गर्नु भएको छैनन् उहाँहरूलाई भनेको है। कमेन्टमा चाहिँ मैले देखेको थिएँ के कतिचोटि सब्स्क्राइब गर्ने र सब्स्क्राइब गर भनेको भने गर्ने साली साथीहरू भनेको भने गर्ने र कोहीले चाहिँ फिल्म हो र शेयर गर्नलाई यस्तो हाँस उठेर मलाई त। त्यही हो साथीहरू, अब चाहिँ हामी खाना सुरु गर्छौँ। हामी चाहिँ यो बिहानको खाना हो है साथीहरू। हजुरहरूले खानुभयो कि भएन है, के को तरकारी खाँदै हुनुहुन्छ है, आफूसँग जे छ त्यही पकाएर खाने नै हो। आज चाहिँ मलाई एकदमै अन्डा गरी खानु मन लाग्थ्यो, त्यही भएर यो पकौडा चाहिँ हिजोको भनौँ न होइन, हिजोको पकौडा थियो अनि दही लिएर आएर अनि करी बनाइदिएको के साथीहरू। अनि सेयर गर्ने भन्नाले चाहिँ अब तपाईँहरूको साथीहरू अब कसलाई होइन यस्तो कन्टेन्टहरू हेर्न मन लाग्छ उहाँहरूलाई चाहिँ सेयर गर्नु भनेको के। जस्तै अब फिल्म पनि त अब जो पायो त्यसलाई सेयर गरेर भएन, अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होइन। मन पर्यो भने मात्र सेयर गर्नु भनेको नि त, हामीले चाहिँ मन नपरिकन सेयर गर्नु भनेर भन्न खोजेको त होइन, फिल्महरू सेयर गर्नु भनेर। ल अब चाहिँ पानी हाल्नु पर्यो। सबै खानेकुरा तातो तातो छ साथीहरू। म मलाई हाल्छु नि तिमी हाल है। दुईटाले निकाल्ने मात्रै ल्याइदिएको यो दही बाँड झुकेर हाल्नु पर्यो, खुर्सानी हाल्नु पर्यो। ल मेरो थाली चाहिँ यस्तो रेडी भयो है साथीहरू। मेरो पनि रेडी भयो र अब चाहिँ खाना है। ल तोरीको साग पनि आफ्नै बारीको है साथीहरू। पठाइछु भने होइन खाना। ल चाहिँ खानु फर्स्टमा साग खान। पकौडा करी चाहिँ एक करीमा चाहिँ टमाटर अमिलो अमिलो हाल्छ नि त आज भने, त्यही भएर टक्क परेको मात्रै भयो है। दही चाहिँ अलि अमिलो नभएको खालको है साथीहरू खाइयो। अन्डा चाहिँ मलाई यसरी बोइल गरेको, हार्ड बोइल गरेको चाहिँ एकदम मनपर्छ क्या। यतिकै त 4-5 वटा पनि खान सक्छु होला म एकचोटि। तिमी सक्छौ कतिवटा? 4-5 वटा क्या अन्डा सकिहाल्छु नि 4-5 वटा। फ्राई गरेर झोल बनाएको हुन्छ नि त्यो चाहिँ अलि मन पर्दैन के मलाई त दुईटै मन पर्छ अन्डा जसरी बनाइ नि मन पर्छ अझै चप आलु चप करेला चिप्ले भेन्टी हरु बाहेक अरु जसरी पकाएर जाने मिठो हुन्छ है तिमीलाई आलु चप त यस्ता खालको मन पर्छ के त्यो आलुको भन्दा पनि मलाई आलुको त्यो उसनेर ढोलो बनाएर बनाएको हुन्छ त्यसले बनाउँदा चाहिँ क्रिस्पी हुन्छ मिठो हुन्छ खुर्सानी नखाएको खाएन एउटा चाहन पछि त एउटा चाहेदमै सकिन्छै सक्ने बानी गर्नुपर्छ क्या फेरि बुढा र बुढीको तालमेल मिल्दैन Hijau macam apa? Bahasa apa nih macam apa? Nanda hai no? Haka? Hako? Kau tiada tiada. Tiada hak mal bakal. Sarung itu juga itu juga. सबभन्दा बेस्ट आज चाहिँ अन्डा करी नै मिठो भयो एकछिनले सबैभन्दा चाहिँ साथीहरु सबै मिठो मिठो छ है पिरो भयो Nahan tuh kusannya, ini kansu, kansu. Mau kore ta? Apa itu? चिसो मौसममा पिरो पिरो खोर्सानी लस्टर तातो जिउ तातो न नदान्दै दिन्छ ಬಿಡುವ ಅಂತ. खोर्सानी पनि धेरै आएको अनि सुसुरो पनि पिरो हुँदैन अनि आफूलाई आफू जस्तो हुन्छ. मलाई चाहिँ सुरुदेखि लास्टसम्म पिरो भयो. Last of the bike is up. Huh? Didn't I? What? No. Saya pening dah ya. Itu pun lagi kita harus tonton. Tuh rasa gravy. Makanan dari apa ya orang ya. Kita coba sendiri kita sendiri. बोइल गरेर फ्राई गरेको कस्तो मिठो छुट्टै बास्ना आउँछ किन. बोइल मात्र गरेको र बोइल गरेर फ्राई गरेको कति फरक जस्तो हुन्छ. खाऊ ना दुटा जस्तो ल आयो और ग्रेवी मात्र थोरै खाना भावै सकिने रहेछ खाने हो त्यो. पुग्न त पुग्यो. र साथीहरु आजको खाना पनि हामीले खाएर भ्यायौँ अनि आज हामीले के खायौँ भन्दाखेरि अब के अरे करी पकौडा करी अनि त्यसपछि आलु चप अनि तोरीको साग अनि हाम्रो लोकल चामलको भात घरमै फलेको आफ्नै खेतमा फलेको आफ्नै खेतको धानको चामलको भात. अनि त्यही हो साथीहरु हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो मन पर्यो कि परेन मन परेको भए लाइक गर्न नबिर्सिनु होला है अनि कस्तो लाग्यो त्यो चाहिँ प्रतिक्रिया दिनु चाहिँ कमेन्ट बक्समा गएर लेखेर छोडिदिनु होला. अनि यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला। हाम्रो अर्को ब्लग डेली ब्लग हेर्न चाहनुहुन्छ भने हाम्रो अर्को माधवस फ्यामिली भनेर छ युट्युब च्यानल, जसको लिंक चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। है साथीहरु, गएर हेरिदिनु होला। अनि कस्तो लाग्छ त्यो च्यानलमा भएको भिडियोहरु पनि कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव प्रतिक्रिया सबै कमेन्ट बक्समा गएर लेखिदिनु होला। अनि त्यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। साथीहरु, यति भन्दै आजको हाम्रो यो भिडियोबाट पनि हामी छुटिन चाहन्छौँ। अघिल्लो भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरु। हस् साथीहरु, सी यू, बाइ बाइ।